सत्य समाचार निष्पक्ष समाचार समाज हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार ब्याजी अनुचित लेनदेनलाई फौजदारी अपराध मानेर सरकारले ल्याएको विधेयक पुनः राष्ट्रिय सभाबाट पारित भएको छ असार एकतिस गते प्रतिनिधि सभाबाट पारित मुलुकी अपराध संहिता सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक बिहिबार राष्ट्रिय सभाबाट पुनः पारित भएको हो अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि एनका रूपमा कार्यान्वयनमा आउनेछन् विधेयकमा गैर कानुनी लेनदेनको लिखित तयार गर्ने लेनदेन गरेको भन्दा बढीको लिखित बनाउने ब्याजलाई समेत सभामा जोडी लिखित तयार गर्ने ऋणीले तिरेको रकमको भरपाई नदिने सभाभन्दा बढी ब्याज लिने ऋण असुलीका लागि सर शारीरिक र मानसिक हानि हुने गरी दिने शोषण गर्ने ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण लिने कार्यालय फौजदारी कसुरका रूपमा व्याख्या गरेको छ यस्ता कार्य गर्ने व्यक्तिलाई कसुरको गम्भीरता हेरी सात वर्षसम्म कैद र सत्तरी हजार रुपियाँसम्म प्रावधान राखिएको छ लेनदेनका आधारमा ऋणीबाट रकम वा अन्य कुनै चल सम्पत्ति लिएकामा सब ब्याज लिएपछि चल सम्पत्ति फिर्ता गर्नुपर्ने प्रावधान राखिएको छ राष्ट्रिय सभाले असार पन्ध्रमा पारित गरेको विधेयक संशोधन सहित प्रतिनिधि सभाले असार एकतिसमा पारित गरेको थियो मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारले अध्यादेश ल्याएको थियो मिटर ब्याजमा रकम ल्याएको लिखित अब छ महिनाभित्र स्थानीय तहबाट प्रमाणीकरण गर्नुपर्ने भएको छ गैर कानुनी लेनदेनको लिखित तयार गर्ने लेनदेन गरेको भन्दा बढीको लिखित बना बढाउने ब्याजलाई समेत सभामा जोडेर लिखित तयार गर्ने र पीडितलाई दुःख दिने कार्यलाई फौजदारी अपराधका रूपमा व्याख्या गर्दै मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असीमा उल्लेख छ अनुचित लेनदेन गर्दै शाहले अस्वाभाविक रूपमा शाहुले अस्वाभाविक रूपमा ठुलो रकम घर घर सारमा ऋण लिएको देखायोमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कारवाही चलाउने बाटो पनि विधेयकको खोलेको छ विधेयकमा यस अघि कारोबार भएको लिखित छ महिनाभित्र स्थानीय तहबाट प्रमाणित गर्नुपर्ने हुन्छ लेनदेन कारोबारमा सङ्गल कुनै पक्ष बिरामी परेर आफै उपस्थिति हुन नसक्ने भएमा हकवाला वा संरक्षकले लिखित प्रमाणित गराउन सक्ने व्यवस्था राखिएको छ लेनदेन कारोबारको लिखित प्रमाणीकरण गर्नु अघि स्थानीय तहले सत्यता सम्बन्धमा आवश्यक जाँचबुझ गर्नुपर्ने हुन्छ नेकपा एमाले मधेस प्रदेशमा एक वर्षसम्म चल्ने कार्यक्रमको खाका तयार पारेको छ गत चुनावमा अपेक्षित नतिजा नआएपछि एमाले सङ्गठात्मक सुधार गर्न एक वर्ष अभियानमा छ यो अभियान अन्तर्गत पार्टी सचिव योगेश भट्टराईले भट्टराईलाई एमाले मधेसको इन्चार्ज बनाएर पठाएको छ उनी इन्चार्ज भएर गएपछि प्रदेश कमिटीले वर्ष दिन कार्यक्रमको खाका तयार पारेको हो मधेस प्रदेशको सचिवालय बैठकले एक वर्षसम्म चल्ने कार्यक्रमको तालिका अनुमोदन गरेको छ मधेस प्रदेश प्रचार संयोजक अरविन्द सिंह भन्छन् सिंहका अनुसार गत दुई साउनको बैठकले पारित गरेको कार्यक्रम वर्ष दिनसम्म मध्य प्रदेशमा चल्नेछ अभियान अन्तर्गत मधेसको आर्थिक सामाजिक विकासको खाका तयार पार्नुलाई एमाले प्राथमिकतामा राखेको छ वर्ष दिनसम्म चल्ने कार्यक्रमले मधेस विकासको पच्चिस वर्ष दीर्घकालीन योजना बनाउने सचिव भट्टराई बताउँछन् पार्टी संगठन विस्तार र वैचारिक प्रशिक्षण चल्ने नै भयो उनी भन्छन् हामी मधेसको विकासमा दीर्घकालीन योजना समेत बनाउँदैछौँ उर्वर भूमि मधेसमा अहिले पनि गरिबी बेरोजगार र पछौटेपन रहेकाले दीर्घकालीन योजना बनाउने उनी बताउँछन् त्यसका लागि जुली महत्वको संयोजकमा सामाजिक आर्थिक रूपान्तरण समृद्धि खाका समिति गठन गरिएको छ यो समितिले मधेसको सम्भावना विकासको प्राथमिकता र सामाजिक समस्या हल गर्न ग चल्नु पर्ने कदमको योजना बनाउनेछ देशको खाद्य आवश्यकता धान्न सक्ने सम्भावना भएको मधेसमा सिँचाइको अभावले उत्पादन बढाउन सकिएको छैन भट्टाय भन्छन् सामाजिक समस्याहरू डरलाग्दो छ यी सबैको समाधान खोज्ने गरी योजना ल्याउँछौँ आर्थिक सामाजिक विकासको खाकासँग एमाले दोस्रो कामका रूपमा एक वर्ष सङ्गठात्मक गतिविधिको खोक खोखालाई अगाडि बढाएको छ जसमा नयाँ सदस्य बनाउने र पार्टी प्रवेशलाई प्राथमिकतामा राख्नेछ त्यसका लागि सुमन राज प्याकुरेल संयोजक रहेको समिति गठन भएको छ यो समितिले पार्टी प्रवेशलाई एकद्वारा र व्यवस्थित गर्नेछ एमाले यो वर्षभित्रै एक लाख एकहत्तर हजार सदस्य बनाउने योजना बनाएको छ मधेसमा एमाले अरू प्रदेशको तुलनामा कमजोर रहेको पार्टी केन्द्रकै निष्कर्ष प्रदेश कमिटीले भने अस्सी हजार हरारी पार्टी सदस्यमध्ये पछि पचास हजार बढीले नवीकरण गरेको निष्कर्ष निकालेका छन् तर जनसङ्ख्याको तुलनामा एमाले सदस्य धेरै भने होइन मधेसमा एकसठी लाख चौध हजार जनसङ्ख्या छ गत चुनावमा भने मधेसमा एमाले पहिलो शक्ति बनेको छ बत्तीस मध्ये प्रतिनिधि सभा मार्फत अहिले एमाले दस सिट जितेको छ भने प्रदेश सभामा तेइस सिट पहिलो दल छ तर जनमतका आधारमा काङ्ग्रेस पहिलो शक्ति हो सत्तरीमा एक युवकको शव भेटिएको छ अर्का एक गम्भीर घाइते भएको अवस्थामा भेटिएका छन् हनुमान नगर कङ्काली नगरपालिका वडा नम्बर दस इनरवामा स्थानीय एक्काइस वर्षीय तिर्क नारायण मण्डलको शव आज शुक्रबार बिहान घर नजिकै हिलोमा भेटिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले का जनाएको छ जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक डीएसपी नरेश कुमार सिंहका अनुसार मण्डलको हत्या भएको हुन सक्ने आशंका गरिएको छ स्थानीयवासीले बिहान छ बजीतिर शव देखेपछि प्रहरीलाई जानकारी गराएका थिए प्रहरीका अनुसार घाइते अवस्थामा भेटिएका अझै मण्डलको राजविराजमा रहेको छिनमस्ता अस्पतालमा उपचार भइरहेको भइरहेको छ छ अनुसन्धान पर्साको वीरगञ्ज महानगरपालिकामा पोलोथिन पाइप इन्डस्ट्रिजमा आग हुँदा लाखौँको क्षति भएको छ शुक्रबार बिहान वीरगञ्ज उन्नाइस बिन्दवास्नी चौक बस्ने ज्ञानलाल शाहको बाबा पोलोथिन पाइप इन्डस्ट्रिज प्रालीमा विद्युतीय सट भई आग हुँदा फ्याक्ट्रीभित्र रहेको मेसिनहरू जलेका छन् आग लगेका कारण करिब पैँतिस लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको प्रहरीको अनुमान छ त्यसै गरी तापले जुङ्ग सिधी गम्बा गाउँपालिका छ मेहेलले फलामे खानी बस्ने दीपक बुढा छेत्रीका घरमा विद्युतीय सर्ट भए बिहिबार दुई सौ आग लगिउँदा नग हजार रुपियाँ तत्काल लत्ता कपडा भाडा बर्तन लगायतका सामानहरू जरेर करिब दस लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको छ राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याजीलाई कारवाही गर्न ल्याएको विधेयक प्रमाणीकरण गरेका छन् मुलुकी संहिता सम्बन्धी केही नेपाल यहाँलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असी राष्ट्रपतिले शुक्रबार प्रमाणीकरण गरेको राष्ट्रपति करियाले जनाएको छ राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकको विधेयकले कानुनी रूप लिएको छ र कार्यान्वयनको बाटो खुलेको छ विधेयकको प्रतिनिधि सभाले गरेको संशोधन स्वीकार सहित राष्ट्रिय सभा बैठकले पिवार सर्वसम्मतिले पुनः पारित गरेको थियो त्यसपछि राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएका थिए विधेयकमा कम रकम दिई बढीको लिखित बनाउने रकम नै नदिई लिखित बनाउने आपसी लेनदेनको ब्याजलाई मूलु मूल ऋणमा जोड्ने तथा त्यसो लेनदेनका आधारमा छल अचल सम्पत्ति हट्नेहरूलाई सात वर्षमा कैद र सत्तर हजार रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो नभएको बताउनु भएको छ इटाली भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कचमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राजीनामा दिने भएदेव नभए सदन चल्दैन भनेर विपक्षीले गरेको अवरोध राम्रो नभएको बताउनुभयो उहाँले उप प्रधानमन्त्री मन्त्रीहरूसँग छलफल गरेर यस विषयमा प्रश्न पार्ने बताउनुभयो स्पष्टीकरणको मौका नै एकको होरो राजीनामा मात्रै माग्ने संस्कार राम्रो नभएको प्रधानमन्त्रीको भनाइ छ यस्तै देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारको तर्फबाट आवश्यक मेहनत गरेको उहाँले जानकारी दिनुभयो प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषदको पर बैठक अन्य सरकारवाला निकायसँगको छलफलमा पनि त्यो रोग नियन्त्रणका लागि आवश्यक पहल गरिएको र लाखौँ पशु चौपायालाई खोप लगाएको बताउनुभयो प्रधानमन्त्रीको हैसियतमा संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठना सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्ल टूमा सहभागिता आफैमा महत्त्वपूर्ण रहेको उहाँले जानकारी दिनुभयो विश्व समुदायमा नेपालको र हैसियत थप्प स्थापित गर्न सम्मेलन महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ छ चार वर्ष अघि सरकारले चार वर्ष अघि सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको दस अर्ब अधिकृत पुँजी र पाँच अर्ब जारी पुँजी भएको नेपाल पूर्वाधार निर्माण कम्पनी कामविहीन छ निर्माणको क्षेत्रमा काम, काम गर्न तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले दुई हजार छिहत्तर असार पच्चिस गते स्थापना गरेको यो कम्पनी स्पष्ट नीतिको अभावमा कामकाज विहीन बनेको छ अहिलेसम्म सामान्य परामर्श बाहेक निर्माण क्षेत्रको अन्य कुनै महत्त्वपूर्ण काम यसले गर्न पाएको छैन कम्पनीलाई पूर्वाधार विकासका प्राय सबै क्षेत्रमा संलग्न हुने अधिकार दिएको छ तत्कालीन सरकारले सडक विमानस्थल द्रुत मार्ग राजमार्ग रेलमार्ग सुक्खा बन्दरगाह बन्दरगाह नहर पाइपलाइन सब स्टेसन लगायत पूर्वाधार निर्माणका कामका लागि संलग्न गराउने उद्देश्यले कम्पनी स्थापना गरेको थियो उनका अनुसार सरकारी स्वामित्वको यो कम्पनीलाई जुनसुकै बेला पनि सार्वजनिक सरकारका खरिद तथा निर्माण कार्यमा लगाउन सक्ने उद्देश्य राखिएको छ तर हालको खरिद यिनले प्रतिस्पर्धा बिना कसैलाई कुनै काम लगाउन नसक्ने व्यवस्था गरेकाले यसलाई अघि बढाउन कठिनाई भएको छ खरिद एन संशोधन गर्नुपर्ने भएकाले भौतिक पूर्वाधार मन्त्रालयले त्यसका लागि पहल गरिसकेको छ नीतिगत जटिलता सुधारेपछि कम्पनीले उद्देश्यअनुसार निर्माणको क्षेत्रमा काम गर्न सक्नेछ उन उनका अनुसार खरिद ऐनमा भएका कानुनी व्यवस्था सुधार गरे मात्रै पूर्वाधार निर्माण कम्पनीले काम गर्न सक्छ अहिले कम्पनीले सामान्य परामर्शको काम मात्रै गरेको छ निर्माणसँग सम्बन्ध अरू कुनै काम गर्न सकेको छैन कानुनी जटिलता फुकाउन केही नेपाल एन संशोधन गर्ने विधेयक संसद संस... संस दर्ता भएकाले केही आशा फैलाएको केसीले बताए कम्पनी स्थापनाको चार वर्षमा चासो नदेखाएको सरकारले यो कम्पनीलाई अधिकार दिन बल्ल पहल गरेको देखिन्छ संसद दर्ता भएको विधेयकमा कम्पनीलाई सबै किसिमको ठेक्का व्यवसाय सञ्चालन गर्न भवन कारखाना हवाई मैदान मार्ग राजमार्ग सडक सहायक मार्ग रेलमार्ग ड्राइपोस्ट ड्याम मार्ग लघु रेलमार्ग साइडिङ पुल सुरुङ वा जलमार्ग रोपवे विमानस्थल ह्याङ्कर बन्दरगाह सेतु बन्द तटवर्ती मार्ग, तट मार्ग निर्माण गर्न दिने व्यवस्था राख्न खोजिएको छ रमाइलो पस्त अहिलेको पूर्वाधार निर्माण कम्पनी परामर्शको काम गरेर नफामा चलिरहेको छ कम्पनीमा नौजना कर्मचारी छन् निर्माणको काम परेको छैन उपकरण उपकरणसमेत खरिद गर्नु परेको छैन धेरै व्यवहार नभएका कारण पनि कम्पनीले गर्दै आएको केही परामर्शको कामले खर्च धानिरहेको छ अन्तर्राष्ट्रिय समाचार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले छवटा अफ्रिकी देशमा निशुल्क अन्न पठाउने घोषणा गर्नुभएको छ राजधानी सेट पिटर्सबर्गमा भएको रुस अफ्रिका शिखर सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पुटिनले छवटा अफ्रिकी देशमा पचास हजार मेट्रिक टनसम्म अन्न सितैमा पठाउने घोषणा गर्नुभएको छिट्टै नै बुकिना फाँसो जिम्बाबे माली सोमालिया मध्य अफ्रिकी गणतन्त्र र इरी ट्राफमा पच्चिसदेखि पचास हजार टनसम्म नि शुल्क अन्न सहयोग गर्ने पुटिनले बताउनु भएको छ रुसले युक्रेनको अन्नलाई ब्ल्याक सी अर्थात् कला सागरको बन्दरगाहबाट अफ्रिका मध्य पूर्व र एसियाका देशहरूमा लैजाने दिने सम्झौता नवीकरण नगरेपछि युक्रेनको खाद्यान्न निर्यात हुन पाएको छैन गहुँ जौ मकै र सूर्यमुखीको तेलमा विश्वको धेरै देश रुस युक्रेन र युक्रेनको भर पर्दै आएका छन् रुसले युक्रेनी खाद्यान्न निर्यातको सम्झौता नवीकरण गर्न गरेपछि विश्वभर मूल्य बढ्ने र केही देशमा भोकमरीको डर सृजना भएको छ सन् दुई हजार बाइसको मध्यमा संयुक्त र टर्कीले मध्यस्थता गरेको सी अन्न सम्झौताले युद्धको बावजुद तिन करोड तिस लाख टन्न युक्रेनी अन्न निर्यात भएको थियो नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई तत्काल रिहा गरी संवैधानिक व्यवस्था पुनः स्थापित गर्न संयुक्त राष्ट्र सङ्घले आग्रह गरेको छ सैन्य कब्जाबाट आफूहरू यस्तवन इस्तबद्ध बनेको संयुक्त राष्ट्र राष्ट्रसङ्घका मानव अधिकार प्रमुख भोल्कर तरकु त्रुक्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ उहाँले बिना शर्त राष्ट्रपति बाजुमलाई रिहा गर्नुपर्ने सुरक्षा सुनिश्चित हुनुपर्ने तथा संवैधानिक व्यवस्था र विधिको शासन बहालीका लागि सबै प्रयास गर्नुपर्ने बताउनु भएको छ बाजुमलाई सैन्य गार्ड सदस्यले अस्ति बुधबारदेखि नियमा नियामीमा बन्दी बनाएका छन् लगतै उनीहरूले संविधान र सबै संस्थाहरू निलम्बन गर्ने सीमाहरू बन्द गर्ने र रातको समयमा कर्फ्यू लगाउने घोषणा गरेका थिए तर बन्दी बनेका राष्ट्रपति बाजुमले लोकतन्त्र जोगाउने प्रतिबद्धता जोगाउनु भएको सामाजिक सञ्जाल मार्फत उहाँले लोकतन्त्रका लागि लड्ने दृढता व्यक्त गर्नुभएको अफ्रिकी र अन्तर्राष्ट्रिय सङ्गठनले नाइजरमा भएको सैन्य विद्रोहको निन्दा गरेका छन् खेलकुद चिनको हाङझामा हुने उन्नाइसौँ एसियाली खेलकुद प्रतियोगितामा नेपालबाट विभिन्न उन्तिस खेलमा दुई सय चौतिसजना खेलाडी सहभागी हुने भएका छन् ललितपुरको सादोबाटोमा रहेको अन्तर्राष्ट्रिय खेलकुद परिसरमा बिहिबार भएको उन्नाइस सौ एसियाली खेलकुद तयारीता सहभागिता सम्बन्धमा राष्ट्रिय खेलसँगको छलफल कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङले नेपालले दुई सय चौतिसजना खेलाडी सहभागी गराउने जानकारी दिनुभयो सदस्य सचिव घिसिङले एसियाली खेलकुदमा नेपालको सहभागिताका लागि चौबिस करोड रुपियाँ माग गरेकोमा एक्काइस करोडको सहमति प्राप्त भइसकेको र बाँकीका लागि प्रयास भइरहेको बताउनुभयो उहाँले आवश्यक पर्ने खेल सामग्रीको तुरन्त विवरण तयारी गरी प्रक्रिया अगाडि बढाउन सचिवालयलाई निर्देशन दिनुभयो उन्नाइसौँ एसियाली खेलकुद आउँदो असो छ गतेदेखि सुरु हुँदैछ हस् अहिलेको लागि टाइम्स समाचार यति नै हेर्दै गर्नु र टाइम्स टेलिभिजन म चाहे बिदा चाहन्छु नमस्कार